भारतमा बालबालिका बेचबिखनको लागि तथा उनीहरूको अङ्ग चोरी एवं भिख माग्ने लगायत विभिन्न गैरकानुनी काममा फसेका हुन्छन्। विश्वकै धेरै जनसङ्ख्या मध्येको एक भारतमा यस्ता गैरकानुनी कार्यमा लाखौं बालबालिका रहे पनि नेपालका चारजना बालबालिका भने भाग्यमानी रहेका छन्। भाग्यमानी यस अर्थमा कि भारतमा यस्ता लाखौं बालबालिका यातनाले जीवन गुजारिरहँदा उनीहरू सकुशल नेपाल फिर्ता भएका छन्। बैतडीका 15 वर्षीय प्रकाश सिंह महरा, बाँकेको कोहलपुरका 9 वर्षीय रोशन वादी, 7 वर्षीय विशाल वादी र 5 वर्षीय पूजा वादी पनि घरबाट भागेर भारत पुगेका थिए। प्रकाश पैदल नै भारत पुगेका थिए भने कोहलपुरका 3 जना बालबालिका ट्रकको सहायतामा भारत पुगेका थिए। गलत हातमा पुग्नु अघि नै भारतको सामाजिक संस्थाले उनीहरूलाई बाल आश्रममा लगेर राखेको थियो। यसरी बाल आश्रममा रहेका उनीहरू चारैजनालाई प्रवासी नेपाली मित्र मञ्च भारत र मानव कल्याण मित्र मञ्च नेपालको सहयोगमा उद्धार गरी नेपाल फिर्ता ल्याइएको छ। 4 बालबालिकामध्ये 3 जनालाई जिल्ला प्रशासन कार्यालय रूपन्देहीको रोहबरमा कोहलपुर नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष तीर्थराम थारू मार्फत आफन्तको जिम्मामा लगाइएको छ भने 1 जनालाई केही दिनका लागि कोटिहावा स्थित बाल गृहमा राखिएको छ। 6 महिना अघि कोहलपुर नाकाबाट भारत घुम्न र कमाउन जाने भने हिँडेका 4 जना बालबालिकालाई भारतको बरेलीबाट उद्धार गरिएको हो। उनीहरूलाई नेपाली राजदूतावास दिल्लीबाट अनुमति पत्र प्राप्त गरी उत्तर प्रदेशको बरेली न्यायपीठ बाल कल्याण समितिको आदेशबाट आर्य समाज अनाथालयको संरक्षणमा राखिएको र सोही स्थानबाट उनीहरूलाई नेपाल ल्याइएको प्रवासी नेपाली मित्र मञ्चका महासचिव रघुनाथ पाण्डेले जनाउनु भयो। अरूको कार्यमा के भयो भन्दाखेरिमा बच्चाहरू 4 बच्चाहरू बरेलीमा छन् भन्ने एउटा भारतको अखबारमा प्रिन्ट आयो, अखबारमा चाहिँ लेख आयो। त्यो लेख पढ्दाखेरिमा मैले चाहिँ त्यो लेखपढको आधारमा म बरेलीमा इन्क्वायरी गरेँ। त्यहाँ थाहा गर्दाखेरिमा त्यहाँ चाहिँ सब सोधपुछ गर्दाखेरिमा बच्चाको सर डिटेल अलिकति बच्चाहरूको आधारमा अलिकति डिटेल थाहा भयो। उनको घर मेरो बेलनपुर हो भन्ने मात्रै बच्चाले बनाउन सके, पुरा ठेगाना बताउन सकेनन्। त्यसै गरी हाम्रो चाहिँ प्रवासी नेपाली मित्र मञ्चको भातृ सङ्गठन मानव कल्याण मित्र मञ्च हामीले बुटवलमा छ, जसको अध्यक्ष श्री दुर्गा प्रसाद रियालजी हुनुहुन्छ र उहाँलाई त्यो तिनी बच्चाहरूको ठेगाना थाहा लगाउनको लागि हामीले उहाँहरूलाई पत्र लेख्यौँ र उहाँलाई त्यहाँदेखि अनुरोध गऱ्यौँ र मानव कल्याण मित्र मञ्चले बच्चाहरूको पूर्ण ठेगाना थाहा लगायो, उहाँको अभिभावकको चाहिँ थाहा गर्नुभयो र त्यही आधारमा हामीहरूले त्यो बच्चाहरूलाई यहाँ ल्याउन सफल भयौँ। भारतमा भेटिने कयौँ बालबालिका दलाल मार्फत पनि जाने गरेका छन्। कतिपय पारिवारिक कारण रोजगारीका लागि जाने गरेका छन्। यसरी जाँदा उनीहरू जोखिममा हुन्छन्। मानव कल्याण मित्र मञ्च नेपालका अध्यक्ष दुर्गा प्रसाद अर्याले विभिन्न प्रलोभनमा परेर नेपाली बालबालिकाहरू भारतमा जाने गरेको बताए। विभिन्न कारणका प्रलोभन देखाएर नियममा लान्छन्, लैसकेपछि उनीहरूलाई अल्पत्र असहाय अवस्थामा छोड्छन्। छोडिसकेपछि उनी फेरि पुलिस प्रशासनको माध्यमबाट कोर्टमा पुग्छन्। कोर्टमा पुगिसकेपछि कोर्टले फेरि हामीहरूलाई जानकारी प्राप्तिको लागि अभिभावक खोज तलासको लागि हामीहरूलाई पत्र आउँछ। आइसकेपछि हामीहरूले फेरि सम्बन्धित स्थानमा खोजखबर गरेर गरिबीको कारण र रोजगारीको कारण नेपालीहरू भारत जाने गरेको भए पनि बालबालिकाहरू पनि भारत जानुले नकारात्मक सन्देश फैलाएको प्रवासी नेपाली मित्र मञ्च किन महिला अध्यक्ष अनिता छेत्रीको भनाइ छ। नानीहरू आफ्नो यहाँ नेपाल देश छोडेर भट्केर भारतमा आउने छन्, त्यो यो रोजगारको लिए आफ्नो कोही गरिबीको कारणले घरबाट निकल्छ। यिनीहरूको मेरो भन्न मतलब यही हो कि यिनीहरू बच्चाहरूमा बाल बालिकामा त हामीले अवेरनेस फैलाएको छन्, तर यो छोटो छोटो बच्चाहरूलाई पनि यो बुझाउन जरुरी छ कि यस्तो नेपाल छोडेर आफ्नो घर आमा बाबालाई छोडेर जाने होइन, किनकि उहाँ गएर रोजगार यति मिल्न यति आसान छैन। उहाँको बसेहरूलाई पनि यति आरामसित रोजगार पाउन कति मुस्किल हुन्छ। त मेरो भन यस्तै एउटा यहाँ नेपालमा पनि यस्तै जागृति हुन पर्छ कि सानो सानो बच्चाहरूले जल्दी आफ्नो घर नछोडोस्, अरू आमा बाउमा पनि गाउँ गाउँमा गएर यस्तो सानो सानो बच्चाहरूलाई जागृति फैलाउनको जरुरी छ। प्रमुख जिल्ला अधिकारी आसमान तामाङले अलपत्र बालबालिकाको उद्धार गरेर मित्र मञ्चले मानवीय सेवामा ठूलो भूमिका निभाएको बताए। प्रवासी मित्र मञ्चले अहिलेसम्म भारतमा अलपत्र परेका 2000 बढी बालबालिकाको उद्धार गरिसकेको जनाएको छ। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।